सबै महापुरुषहरूको चरणको स्मरण गर्दै प्रतिष्ठित श्रीमद् तारतम्बाणी तथा वितक साहेब साथै पण्डित श्री मोहन बर्तौलाजी, पण्डित श्री गोपाल भट्टराई जी तथा पुजारी श्री राजेंद्र जी, साथै यस प्रार्थना सेवा आश्रम का संचालक समिति का कोषाध्यक्ष श्री छराम केसी जी, साथै आज को पालोवाला श्री शशिदाल जी, साथै हाम्रो यस आश्रम को भूमिदान गर्नुहुने ब्रह्मलीन परमधामवासी पूज्य पिता श्री रामदास ढकाल जी, परमधामवासी पूज्य माता श्री ओम कुमारी ढकाल जी, साथै उहाँकै परिवार पूज्यवती कान्छी आमा, साथै यस 328औं वर्षको वितक कथामा आत्मालाई ज्ञानको सरिताको रसमा डुबाउन पाल्नु भएका समस्त परमात्माका प्यारा भक्त समुदाय सज्जनबिन सुन्दर साथ जी, यो महिनौं दिनको वितक छायाङ्कनमा मुभी खिच्दै गर्नुभएका सञ्चालक जी तथा उपस्थित सुन्दर साथी सबैका श्री चरणमा यसै स्थानबाट यथायोग्य सप्रेम प्रणाम। हाम्रो 2 वर्षसम्म यो वितक कथा सर्वत्र नै कोभिडको कारणले रोकिन गएको थियो। अहिले सबैतिर केही शान्ति भएर अहिले पनि हिजो एकजनाको नेपालमा कोरोनाबाट निधन भयो। बिस्तार बिस्तार हराइसकेको त छैन, तर पनि हाम्रो केही सजिलो भएर पारायण भागवत पुराणहरू सबै चल्दै गरेका छन् र यस वर्ष पनि हाम्रो 2079 सालको वितक आजबाट सुरु भएको छ। यो वितक नेपाल भारत मात्र नभएर सर्वत्र जहाँ जहाँ सुन्दर साथको उपस्थिति छ, व्यक्तिगत घर तथा मन्दिर तथा सङ्घ संस्थाहरूमा हजारौं ठाउँमा यो वितक आजबाट सुरु हुन्छ। जसरी हाम्रो हिन्दू जगतमा चतुर्मासा पुराण गएको एकादशीबाट सुरु भयो, यसै गरी माघ महिनामा स्वस्थानी महात्म्य 1 महिना चल्छ र यो वितक भनेको चाहिँ सबै पुराणको सार। जति धरतीमा पूर्वीय दर्शन या पश्चिमी दर्शनका आधारहरू छन् मानवका लागि, ती सबै आधारको निचोड तत्त्व ज्ञान यो वितक एक हिन्दू जगतको एउटा महान इतिहास। यो वितक ग्रन्थ यसै महिनामा श्रावण कृष्ण पक्षको पञ्चमी तिथिबाट वितक सुरु हुन्छ र यो वितकमा प्रत्येक मानवको आफ्नो इतिहास छ। अरू कुनै ग्रन्थमा आफ्नो इतिहास हुँदैन, तर यो वितकमा तपाईँ हाम्रो आफ्नै मूल इतिहास छ। हर व्यक्तिको इतिहास छ, आत्माको इतिहास छ र यसलाई महामती प्राणनाथजीले सबै भक्तजनहरूको इतिहास भनेर कलश किताबको पहिलो प्रकरणमै प्रमाण दिनुभएको छ। त्यहाँ भन्नुभएको छ, सुनियो बानी सुहागनी होती जो अकथा अगम्म, सो वितक कौ तुमको उड़जासी सब भरम। हे दिव्य धामका सुख चाहनेवाला आत्मा समूह हो, तपाईहरूलाई यस्तो बानीमा सुनाउँछु जुन कुरा पृथ्वी सृष्टि भएदेखि अहिलेसम्म कसैले कथेको पनि थिएन, यस विषयको गम पनि कसैले पाएको थिएन
र त्यो नपाएको हुनाले सत्य कुराबाट सबै वञ्चित हुनुहुन्थ्यो। ती सबै वञ्चित भएको तत्त्व ज्ञानलाई म तपाईहरुका समक्ष राखेर सुनाउँछु। तपाईहरुकै आफ्नै जीवनी सुन्नुहोस् है भनेर प्राणनाथजीले हामी सबैलाई आह्वान गर्नुभएको छ, बोलाउनु भएको छ। र यो बितक कहिले किन कसरी सुरु भयो भन्दा यो बितक जब कि ये ब्रह्माण्ड तब कि ये बितक। यो ब्रह्माण्ड सुरु नभइकन पनि बितक सुरु भयो। यो बितक कहिलेदेखि सुरु भयो भन्दा दिव्य परमधाममा तेस्रो तलाको बारदलीमा बसेर यो बितकको सुरुवात श्रीराजी आफैले गर्नुभयो। त्यो कारण के थियो भने परमधाममा मात्र प्रेमको भूमिका थियो। अक्षरातीत के महल में प्रेम ईसक बरतत, सो शुद्ध अक्षर को नहीं जो किनविद केली करत। प्रेम भन्दा बाहेकको वार्ता त्यहाँ थिएन। प्रेम के हो भन्ने कुरोको महिमा श्रीराजीले आफ्नै निहितमा राख्नु भएको थियो। अरूलाई त्यो कुरो जनाउनु भएको थिएन। अनि श्रीराजीले विचार गर्नुभयो अब मेरो प्रेम 25 पक्षभित्र मात्रै राखेर हुँदैन। अक्षर ब्रह्मले बनाउँदै मेटाउँदै गरेका ब्रह्माण्डका प्राणीहरूले पनि परमधामको र परमात्माको महिमा जान्नुपर्छ भन्ने परमात्माले पहिला मनमा सोच्नु भयो अरे। पहिलेलाई हक्के दिलमे भन्ने चौपाई आउँछ। पहिला परमात्माले सोच्नु भयो दिलमा, यो कुरो मनमा लिनुभयो कि म यो कुरो अक्षर ब्रह्मले बनाउने सृष्टिभित्रका प्राणीलाई पनि म यो भेद पुरा गरिदिनेछु भन्ने सोच्नुभयो। अनि यो सोचेर श्रीराजीले सखीहरूमा प्रेम बाह्य मात्रै हो कि अन्तर विचारमा पनि परिपक्व भएका छन् यिनीहरू, यिनीहरूको प्रेम जाँच्नु पर्यो भनेर श्रीराजी महाराजले एउटा यस्तो भूमिका निभाउनु भयो कि नवभम दशमी चाँदनीको रङ्गमहलमा मात्र पूर्ण ब्रह्म परमात्माले ती ब्रह्मप्रिया सखीहरूलाई प्रथम भौमदेखि लिएर नवभम दशमी चाँदनीसम्मको अत्यन्तै मनोरञ्जनयुक्त लीला मात्र देखाउनुहुन्थ्यो। अनि बाह्य लीलाभित्र प्रवेश गर्न दिएको थिएन। अब त्यो भित्री प्रेम मात्रै दर्शाएको हुनाले ब्रह्मप्रिय सखीहरूको मनमा विचार के भयो भने हामी जति प्रेमी त यो परमधाममा कोही पनि रहेनछन्। हामी नै सर्वोपरि प्रेमको आधार त हामी पो रहेछौँ, परमात्मा होइन रहेछ भन्ने प्रकारको विचार सखीहरूको मनमा लगाइदिनु भयो। त्यो लगाउनुको कारण के थियो भने परमात्माको प्रेम बाहिर निकाल्नु थियो। अक्षर ब्रह्मका सृष्टिभित्रका प्राणीले पनि परमात्मा को हो भन्ने कुरो जान्नु आवश्यकता थियो। र त्यो सोचेर श्रीराजी महाराजले आफ्नो गोपनीयता सखीहरूलाई मात्र दर्शाएको गोपनीयता बाहिर निकाल्ने विचार गर्नुभयो। त्यो बाहिर निकाल्ने विचार गरेर दैनिक आफ्नो शक्ति स्वरूप 5 स्वरूपको रूपमा श्रीराजी दिव्य परमधाममा हुनुहुन्थ्यो। 5 स्वरूप श्रीराजी, श्री श्यामाजी र ब्रह्मप्रिया 3 स्वरूप, अक्षर ब्रह्म र महालक्ष्मी 2 स्वरूप। यो 5 स्वरूपको रूपमा श्रीराजी रहनुहुन्थ्यो, जसलाई पूर्ण ब्रह्म परमात्मा भनेर शास्त्रकारहरूले भविष्यमा बताएका पनि छन्। र त्यसरी आफ्नो गोपनीयता अरूलाई नसुनाइकन राख्नुभएका परमात्माले सखीहरूको मनमा प्रेमको अभिमान भएको पाउनुभयो। किन प्रेमको पनि अभिमान हुन्छ र भन्ने क्रममा मिठो मात्र खाइराखेको व्यक्तिले मिठोदेखि मिठो चिजलाई घृणा गरिदिन्छ। त्यो मिठोलाई
प्रेम गर्नलाई तितो खानुपर्छ। तितो खाएपछि तुरुन्तै मिठोमा प्रेम जाग्छ। त्यसै गरी सुखमा मात्र रमेका आत्माहरूलाई दुःख नभएको हुनाले सुख मात लाग्यो अनि उहाँले दुःखबाट सुखलाई पक्का गराउने विचार लिनुभयो। जुन कुरो हाम्रो मेहर सागरको चौपाईमा लेखेको छ, सुखमे तो सुखदायम पर स्वाद नआउ तौ पर। सधैँ सुख भएको हुनाले स्वाद आएन अरे। अनि परमात्माले विचार दुःख आए सुख आवत सो मेरे खोल त नजर, दुःख नआई सुखको याद हुँदैन भनेर भित्री कृपा गरेर त्यो परमधामको सुख हर व्यक्तिका दिलमा बसाउने विचार पूर्ण ब्रह्म परमात्माले लिनुभयो। त्यही कारणले पहिले ल्याई हक्के दिलमे परमात्माले दिलमा यो कुरा लिनुभयो र उहाँको सत अङ्ग स्वरूप अक्षर भगवान 25 पक्षभित्रै जमुनाजी वारी बस्नुहुन्थ्यो र अक्षर भगवानलाई यो थाहा थियो मैले पूर्ण ब्रह्मको दर्शन नगरी आफ्नो लीला प्रारम्भ गर्नु हुँदैन भन्ने जानेर अक्षर ब्रह्म दैनिकै जमुनाजीको बटपुल तरेर पारिपट्टि जानुहुन्थ्यो। चाँदनी चोकमा तल उभिएर उत्तरपट्टि फर्केर बस्नुभएका परमात्माको कम्मरदेखि मासतिर दाहिने हात र दाहिने गालो आधा मुकुटको दर्शन गरेर केलपुलबाट फर्केर आफ्नो धाममा जानुहुन्थ्यो। यो दैनिक अक्षर ब्रह्मले अधुरो दर्शन गरेका कुरा सखीहरूलाई थाहा थिएन। अक्षर ब्रह्म र श्रीराजीको मात्रै अन्तरात्मालाई त्यो कुरा आदान प्रदान थियो। एक दिन श्रीराजीले सोच्नुभयो अब मेरो प्रेम बाहिर निकाल्नु पर्यो भनेर बारदलीबाट पूर्वपट्टि फर्केर झुकेर हेर्नुभयो। अनि अक्षर ब्रह्मले पुरै शरीरको दर्शन पाउनुभयो परमात्माको। उतापट्टि सखीहरूले आजसम्म बाहिर निस्केर फर्केर हेर्नुभएको देखिएको थिएन। आज झुकेर हेर्नुभयो, कसलाई हेर्नुभयो होला भन्ने प्रकारको विचार सखीहरूको मनमा आयो। जुरुक्कै उठेर 12,000 सखीहरूले बारदलीबाट बाहिर प्राङ्गणमा हेर्दा श्रीराजी जस्तै अनुहार भएका अक्षर ब्रह्मलाई देख्नुभयो। अहिलेसम्म एक श्रीराजी, एक पूर्ण ब्रह्म, एक परमात्माभन्दा बाहेक अरूलाई नदेखेका सखीहरूको मनमा आश्चर्यको एउटा तर्कना उदय भयो। अहिलेसम्म दोस्रो पुरुष हामीले देखेकै थिएनौँ, एक पूर्ण ब्रह्मलाई मात्र देखेका थियौँ। उस्तै अनुहार भएका यो प्राङ्गणमा उभिने चाहिँ को होलान्, यस विषयमा सोध्नुपर्छ भन्ने अक्षर भगवानको स्वरूपलाई देखेपछि सखीहरूको मनमा यो भाव उत्पत्ति भयो। यता अक्षर ब्रह्मले सखीहरूलाई कहिल्यै देख्नु भएको थिएन। पूर्ण ब्रह्मको आधा शरीरको दर्शन हुन्थ्यो। बारदलीभरि दिव्य वस्त्रभूषणले सजिएका करोडौँ सूर्य जस्ता तेज प्रकाशले युक्त भएका दिव्य स्वरूपा सखीहरूलाई देखेर अक्षर भगवानको मनमा पनि आश्चर्य भयो कि यो दरबारमा एक्लै परमात्मा हुनुहुन्छ भन्ने मैले अहिलेसम्म सोचेको थिएँ। यहाँ त अनन्त श्रृङ्गारले परिपूर्ण भएका दिव्य स्वरूपा सखीहरूको पनि हजारौँको सङ्ख्यामा उपस्थिति रहेछ। यी सखीहरूको र पूर्ण ब्रह्म परमात्माको दरबारमा कस्तो लीला हुन्छ होला, यो हेर्न पाए हुन्थ्यो भन्ने भावना अक्षर भगवानको मनमा त्यो भावना उत्पत्ति गराइदिनु भयो। यता सखीहरूले परमधामको लीला त दैनिक देखाउनुहुन्थ्यो हाम्रा परमात्माले, तर बाहिर आँगनमा उभिने पुरुषको लीला पनि केही न केही त लीला होला, उहाँको लीला पनि हेर्न पाए हुन्थ्यो भन्ने प्रकारको भावना सखीहरूका मनमा पनि लगाइदिनु भयो। यही कुरो तारतम्यवाणीमा वितकमा चौपाई के लेखियो भने पहिलेलाई हक्के दिल में तापीछे आई माहे नूर, तापीछे आदि रोहन में यूं कर हुआ जहूर। पहिले परमात्माले मनमा सोच्या कुरो अक्षर ब्रह्मका मनमा लगाइदिनु भयो। प्रेम लीला हेर्ने भावना सखीहरूका मनमा लगाइदिनु भयो। अक्षरको खेलको चमत्कार लीला कस्तो होला हेर्न पाऊँ भन्ने भावना लगाइदिनु भयो। त्यहाँबाट वितक सुरु भयो तेस्रो तलाको बारदलीबाट।
र यो तेस्रो तलको बारदलीबाट सुरु भएको बितक अक्षर ब्रह्म हुँदै नारायणको सृष्टिभित्र पनि आइपुग्यो। नारायणको सृष्टि हुँदै शेषशय्या नारायणको सृष्टिमा आइपुग्यो त्यो बितक। त्यही बितक ब्रह्ममुनि शिवको पासमा आइपुग्यो। ब्रह्माजीले गरेको सृष्टि अन्तर्गत ब्रिजमण्डलमा परमधामका ब्रह्म आत्माहरू गोपी भएर अवतरण भए। अनि ब्रह्म आत्माहरू गोपी भएर अवतरण भइसकेपछि पूर्ण ब्रह्म परमात्मा पनि श्रीकृष्णको रूपमा नन्द बाबाका दरबारमा कृष्ण प्राकट्य हुनुभयो। अक्षर ब्रह्मको जुन बालीला गर्ने शक्ति परम अक्षरधाममा थियो त्यो शक्ति सहित अक्षर ब्रह्मको चित्तवृत्ति श्रीकृष्णका अङ्गभित्र प्रवेश भयो। अनि श्रीकृष्णद्वारा गरेका बाललीलाहरू सबै 11 वर्ष पर्यन्तका लीला गोपीहरूले ब्रिजमा त्यो बाललीला अवलोकन गर्नुभयो, देख्नुभयो। 52 दिन वियोग लीला भयो। अनि वंशीनाथ गरेर महाराजमा बोलाएर अक्षर ब्रह्मलाई परमधामभित्रको प्रेम लीला कस्तो हुँदो रहेछ हेर्नुहोस् भनेर रासको बहाना गरेर परमधामभित्रको लीला अक्षरका दिलमा देखाइदिनु भयो। फेरि सखीहरूलाई अक्षर ब्रह्मको खेलमा असज्जड दुःखको खेल हुन्छ, कृत्रिम पदार्थको पूजा हुन्छ, प्रकृतिभित्रका लोकको मर्यादा हुन्छ, चारपरलाई भित्रका देवी देवताको पूजा हुन्छ, ब्रह्ममुनि शिवभन्दा अर्को देवता जानिँदैन, नारायणको सृष्टिभन्दा अरू केही पत्ता लाग्दैन। अनि ढुङ्गो काठ धातु माटो गोबरलाई देवता बनाएर पूजा गरिन्छ। जन्म मृत्यु जरा व्याधि भयो रोग शोक आदिलाई सुखको स्थान सम्झिन्छ भनेर जो हामीलाई डर देखाएको थियो परमधाममा त्यो त होइन रहेछ। हामी ब्रिजमा पनि कृष्णसँगै थियौँ, रासमा सँगै बस्यौँ, यहाँ पनि आइपुग्यौँ। होइन यो कुरो त ढुङ्गो काठ धातु माटो गोबर त हामीले पुजेनौँ ब्रिजमा पनि रासमा पनि। यो के कारण भयो भनी गएर तामसी सखीले फेरि पूर्ण ब्रह्मलाई प्रश्न गर्नुहुन्छ। तिमीहरूले 3 पल्ट खेल मागेको, 2 पल्ट हेऱ्यौ, 1 पल्ट बाँकी छ। अब तिमीहरू त्यो खेल हेर्नका लागि ब्राह्मण क्षेत्री वैश्य शूद्र भई भरतखण्डको बिचमा जानुपर्छ। भरतखण्डको बिचमा तिमीहरू गएर 4 वर्णमा जब तिमीहरू प्रवेश गर्छौ अनि त्यतिखेर अक्षर ब्रह्मको सृष्टिभित्रको खेलमा ब्रह्ममुनि शिवलाई नै सर्वेश्वर मान्ने अनि कृत्रिम पदार्थ आफूले बनाएका प्रकृतिलाई देवता मान्ने अनि मुक्तिको स्थान त्रिदेवताको लोकभन्दा अरू नमान्ने कुरा हुँदैछ। तिमीहरू त्यो कुरो भविष्यमा देख्नेछौ भनेर पूर्ण ब्रह्मले आदेश दिनुभयो। त्यो आदेश दिएर अनि ती सबै आत्माहरू ब्राह्मण क्षेत्री वैश्य शूद्र भई 4 वर्णमा यस धरतीमा छरिन आए। त्यसलाई उद्धार गर्न श्यामाजीको शक्ति र आफ्नो आवेश दिएर सुन्दरबाई सखीलाई देवचन्द्रको रूपले धरतीमा पठाउनुहुन्छ। देवचन्द्रजीले 5 वर्षको उमेरदेखि 35 वर्षसम्म अविरल खोजी गरेर 40 वर्षको उमेरमा पूर्ण ब्रह्मलाई प्रत्यक्षता प्राप्त गर्नुहुन्छ र ज्ञान प्राप्त गर्नुहुन्छ। त्यहाँबाट हाम्रो बितक धरतीमा आइपुग्छ। यसरी यो बितक भनेका कुरा बितेका कहानीहरू के बित्यो हाम्रो भन्दा परमधामदेखि ब्रजराजदेखि फर्केर परमधाम गइकन फेरि यो धरतीमा आउनुपर्ने कारण के पर्यो त त्यो सबै इतिहास यस बितक ग्रन्थमा उल्लेख गरिएको छ। र धरतीमा बसन्जेल कस्तो प्रकारको कार्य गर्ने परमधामको दिव्य सत उपदेश दिएर भवाटवीको जङ्गल दुःखबाट छुटाएर परमधाम फर्काएर लिएर आउनुपर्ने ज्ञान जिम्मेवारी प्राणनाथजीलाई सद्गुरुले सम्पूर्ण दायित्व 1712 सालमा सुम्पिनुभयो। उहाँले सुम्पेको दायित्वलाई निर्वाह गर्ने क्रममा उहाँ मन्त्री पदको गरिमामय पदलाई पनि इस्तिफा दिएर उहाँ जागनीको यात्रामा लाग्नुभयो। 1722 सालबाट देवचन्द्र महाराजका चेला दीप बन्दरमा बस्नुहुन्थ्यो, व्यापारी हुनुहुन्थ्यो र उनी व्यापारी जयराम कंसाराका पासमा पुगेर जयराम कंसारालाई उहाँको जीवन चरित्र सबै परमधामको तामसी सखीदेखि लिएर
ब्रिजमा तामे सखी भाइकोदेखि लिएर तारतम लिएसम्मका कुराले जागृति गराएर उहाँलाई सचेत गराउनु भयो। तब पहिलो बितक यो धरतीमा 1723 सालमा जयराम कंसाराले करुणा सखी नामको बितक परमधामको करुणा सखीको आत्मा पहिचान गरेर सद्गुरुले तारतम दिएको हुनाले उहाँले करुणा सखी नामको बितक पहिलो लेखेर तयार गर्नुभएको थियो। दोस्रो बितकको रूपमा 1729 सालबाट छत्रसालकै लालदासजीको र प्राणनाथजीको दिव्य मिलन केवल सुरतबाट सदाको लागि मिलन भयो। त्यहाँबाट तिनै स्वरूपको बयान प्राणनाथजीले लालदासजीले अवलोकन गराउनु भयो अनि लालदासजीले यो बितक लेख्नुभन्दा पहिला पद्मावतीपुरीमा प्राणनाथजी नौतनपुरीबाट पद्मावतीपुरी आउँदा 18 वर्षको निरन्तर जागनीको यात्रा भयो। 1722 सालबाट निस्कनु भएका प्राणनाथजी सारा भारतवर्ष मात्रै नभएर अनि बाह्य राष्ट्रमा पनि लगभग 18 वर्षमा 22,000 किलोमिटरको यात्रा गर्नुभयो प्राणनाथजीले। जलमार्ग, पैदल यात्रा र घोडाको सवारी गरेर 22,000 किलोमिटरको यात्रा गरेर 1740 सालमा पद्मावतीपुरी भन्ने ठाउँमा आइपुग्नुभयो। त्यहाँ आएर 10 वर्ष उहाँले धार्मिक विषयको एउटा महान तीर्थ बनाउने अठोट गरेर पद्मावतीपुरी भन्ने ठाउँमा भविष्यमा एउटा महान तीर्थ यो बन्नेछ भन्ने जानेर त्यहाँ प्राणनाथजीले 10 वर्ष त्यहाँ बस्दा परमधाम सम्बन्धी 10,000 चौपाई पनि तयार गर्नुभयो। खोलासा, खिलवत, परिक्रमा, सागर, श्रृंगार, सिन्धी यति गुमड बङ्गलाजीमा र मार्फत सागर विशा नदीको किनारमा अनि चित्रकूटमा गएर छोटाबडा क्याम्पस सहित 10 वर्षको अन्तरालमा 10,000 चौपाई पनि तयार गर्नुभयो। अनि सम्पूर्ण प्रकारको कार्यभार मन्दिरको निर्माण छत्रसालद्वारा गराइसकेर बङ्गलाजीमा बसेर चर्चा कथा गर्नुहुन्थ्यो। सबै सुन्दर साथीहरूले मौरीको रानुलाई मौरीले घेरे झैँ वरिपरि बसेर आत्मकथा श्रवण गर्नुहुन्थ्यो। यसो गर्दै गर्दै 10 वर्ष बितेपछि श्री प्राणनाथजीले विचार गर्नुभयो, अब संसारको लीला सबैलाई याद गराइयो, ब्रिजराजको परमधामको लीला पनि याद गराइयो। अब बाँकी रहेको सुन्दरता आफैले मिहिनेत गरेर आत्मजागृति गर्नुहुन्छ होला। अब म चाहिँ जिम्मा लगाएर परमधाम जानु पर्यो भनेर 1751 सालमा संसार छोडेर परमधाम जाने विचार गर्नुभयो र सबै साथीहरूलाई बोलाएर अनि आखिरका शब्दहरू सुनाउन लाग्नुभयो। अनि त्यहाँ लगभग 1 वर्षसम्म अर्ती उपदेश मात्रै भए। करिब करिब त्यतिखेर अर्ती उपदेशको साथसाथै जब धाम जाने बेला भयो अनि उहाँले भन्नुभयो, साथजी जागिए सुनके शब्द आखर, सकल अंग आउद साजके दौड़ मिलिए धनी निज घर, धन के कहलाए महके तुमको 4 शब्द, किन ज्यादा किन कमलिए किन कर डारे रद्द। यो विषयबाट उहाँले अर्ती दिन थाल्नुभयो। हे साथीहरू, यो आखिरको शब्द अब सुन्नुहोस्, यसलाई 2 अर्थ लाग्छ। एउटा आखिरको शब्द भनेको तारतम वाणी हो। पहिला वेदको सुरुवात भयो, वेदबाट उपवेद भए, अनि 6 शास्त्र भयो, 9 व्याकरण भयो, 21 स्मृति भयो, उपनिषद भयो, महाभारत भयो, रामायण भयो, अनि भागवत भयो। त्योभन्दा पछाडि तारतम वाणी उदय भएको हुनाले आखिरको शब्द तारतम वाणी। अर्को आखिरको शब्द भनेको प्राणनाथजी बिदा हुने बेलाको शब्द, परमधाम जाने बेलाको शब्द। उहाँले भन्नुभयो, साथजी जागिए सुनके शब्द आखर। यो साथीहरू जागृत हुनुहोस् है, यो आखिरको शब्द मभन्दा पछि तपाईहरुलाई यसरी सुनाउन कोही पनि आउँदैन। मैले तयार गरेको बाणीले सुनाउँदै जाला,
तर मैले सुनाउने त्यो आखिरको शब्द हो। तपाईहरुलाई यो भन्दा पछि तपाईहरुलाई म कथा सुनाउन सक्दिनँ है। म जान्छु अब हम रह्यो न जाबही मूल मिलावे बिन, हृदय चढचढ आबही संसार लगत अगिन्न। मलाई संसार आगो बराबर भइसक्यो, म यहाँ रहन मन पराउँदिनँ। म अब दिव्यधाम फर्किँदैछु। हमसँग चलो सो ढिलो जिन करो, छोडो आशा संसार। मसँग जानी मन भएकाले ढिलो नगर्नुहोस्, संसारको आशा छोडिदिनुहोस्। किनभने आफ्नो मूल घरमा पाठ गरिसकेपछि आफ्नो घर फर्किनुपर्छ। संसारको लीला समाप्त भइसक्यो, अब घर फर्किनुहोस्। यसरी मैले भनेको मान्नु भएन भने तपाईहरुलाई के हुन्छ? आग परो तिन कायरो जो धाम की राह न लेता, सर्फा करे जो सिर का जोर सकुजी जीव देता। मैले भनेको मान्नु भएन तपाईहरुलाई गर्वको आगो, नरकको आगो दोहोरिरहला अनि परमात्मातर्फ समर्पित नहुनेलाई मैले दिएको शब्द नमान्नेलाई विघ्न परिरहला। यो कुरो मान्नुहोस् है भनेर धेरै सम्झाउनु भयो। अनि अब देश विदेशमा जति सुन्दर छ सबलाई बोलाउनुहोस्। अब म परमधाम जान्छु, अब म रहन्न, अब म रह्यो न जाबही मूल मिलावे भिन्न। म मूल मिलावा भिन्न बाहेक अब रहन सक्दिनँ, म जान्छु आफ्नो घरमा। हम तो अपना घर चले साथ अपना ले, म त साथीहरूलाई लिएरै जान चाहन्छु। यदि मसँग जानुहुन्न भने पनि जब लगर अब साथ चरने हो र यो तुम रेणु समान। बाँच्नुभयो भने पनि सानो भएर बाँच्नु, कसैलाई मन वचनले दुःख नदिनु, कडा शब्दले कसैलाई प्रहार नगर्नु, परमधामका साथी भनेर मर्यादा मान्नु भनेर अर्थ दिनुभयो। ल सबैलाई खबर गर भन्दा छत्रसाल मौमा हुनुहुन्थ्यो। छत्रसाललाई छिटो बोलाइहाल भन्नुभयो। अनि सन्देश लिएर हतार हतार घोडाको सवारी गर्दै छत्रसाललाई लिन साथीहरू गए। वहाँ गएर छत्रसाललाई खबर के भने प्राणनाथजी धाम जान तयारी हुनुहुन्छ, तपाईँ अन्तिम मुख हेर्न चाहनुहुन्छ भने छिट्टै हिँड्नुहोस् अरे भन्ने खबर पाउन साथ घोडा चढेर छत्रसालजी बेजोडले दौडिहाल्नुभयो। साउनको महिना, पानी बर्सात बेजोड परिराखेको, नदीमा बाढी विशाल ठुलो आइराखेको, घुमेर जाँदा समय धेरै लाग्ला, छिटै नगए दर्शन पाउँदिन कि भनेर घोडैसित नदीमा हाम फाल्नुभयो छत्रसालजी। घोडाले पार गराइदियो, आउनुभयो। प्राणनाथजी बेहोस दशामा हुनुहुन्थ्यो, चिन्तु इन्तु केही थिएन, आँखा पनि हेर्नुभएको थिएन, बोली पनि थिएन, सास अलिअलि चलेको मात्रै थियो। छत्रसालजीले आएर पाउमा प्रणाम गर्नुभयो। अनि गुरुजी गुरुजी भनेर चिच्याएर बोलाइरहनु भयो। तर प्राणनाथजीको चेत खुलेन। चेत नखोलेपछि अन्तिम दुई शब्द सुन्न पाइन भनेर हातमा लिएको तरबारले आफ्नो घाँटी छेदन गरेर म पनि सँगै मर्दिन्छु भनेर छत्रसालजीले घाँटीमा तलवार पुर्याउनु भयो। अब तरबारले रेटिहालेको भए त काम बिग्रन्थ्यो भन्ने जानेर प्राणनाथजी त्यही शरीरमा चेत फर्काएर छत्रसालको हात च्याप्प समाएर तान्नु भयो र मूर्ख राजा किन तरबार घाँटीमा पुर्यायो। अन्तिम दुई शब्द सुन्न पाइन। यो जगतमा यस्तो महान दुःख भवसागरबाट छुटाएर परमधामको ज्ञान दिने गुरु अन्तिममा दर्शन नपाएपछि किन बाँच्नु भनेर मैले प्राण त्याग्न खोजेको। म तिमीलाई पर्खेर काम जिम्मा लाउन नै म पर्खिराखेका थिएँ। म तिमीलाई छोडेर जानेवाला थिइनँ। तिम्रो गल्तीले गर्दा मलाई ठुलो मर्का पर्यो अनि म बेहोस भएको भन्नुभयो। के गल्ती भयो भनेर छत्रसालजीले सोद्धा तिमी बिस्तार घुमेर आएको भए म पर्खिने थिएँ, घोडैसित नदीमा फाल हान्यौ, मेरो भक्त डुब्छ अब पानीमा भनेर म अन्तर शक्तिले तिमीलाई खोलाभित्र पसेर तिम्रो घोडासहित तिमीलाई बोकेर मैले वारी तार्नु पर्यो। मेरो पिठो फर्काएर हेर त तिम्रा घोडाले टेकेको टाप मेरो पिठोमा डोब बसिराखेको छ।